बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्ताम् न्याय्येन मार्गेण गतं महिषाम् गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवत गीताको बारेमा हामीले निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको तृतीय अध्याय अर्थात् तेस्रो अध्यायमा जहाँ भगवान श्रीकृष्ण र अर्जुनका बीचमा कर्मयोगको बारेमा निरन्तर चर्चा भइराखेको छ र कर्तव्य कर्मको पालन नै जीवनलाई सार्थकतामा पुर्याउने औषधि हो। यदि कर्तव्य कर्मको पालनबाट नै हामीले हाम्रो जीवनको लक्ष्य प्राप्त गर्न सक्छौँ, जीवनका पुरुषार्थ मध्येको अन्तिम पुरुषार्थ मोक्ष प्राप्त गर्न सक्छौँ। यदि त्यो कर्ममा हामी कर्तव्य कर्मको पालना गरेनौँ भने हाम्रो जीवन के हुन्छ त? त्यसको सन्दर्भ आज हामी चर्चा गर्दैछौँ। एउटा कर्मको मार्ग, मानव जीवनको निमित्त कर्म अनिवार्य छ। मानिसले कर्म अनिवार्य गर्नुपर्दछ। यदि कर्म गरिएन भने कर्तव्य कर्मबाट मानिस विमुख भयो भने उसको जीवन कस्तो हुन्छ? यहाँ भगवानले अर्जुनलाई त्यही भन्नुहुन्छ, एवं प्रवर्तितं चक्रं नानुवर्तयति हवहयः अघायुरिन्द्रियारामो मोघं पार्थ सजीवति। यहाँ अगाडि जो कर्म किन गर्ने भन्ने सन्दर्भमा भगवत प्राप्तिको निमित्त कर्म गर्ने, किनभने कर्मको उत्पत्ति वेदबाट भयो, वेदको उत्पत्ति ब्रह्माजीका मुखारविन्दबाट भयो भने ब्रह्माजीको उत्पत्ति भगवान परमात्माको नाभि कमलबाट भयो। त्यसकारण भगवान त्यो कर्तव्य कर्ममा भगवान रहनुहुन्छ, भगवानको वास रहेको हुन्छ। एवं प्रवर्तितं चक्रम, यसरी यो कर्मबाट, त्यो कर्तव्य कर्मबाट नै यो संसारको चक्र, यो संसारको प्रक्रिया निरन्तर चलिराखेको छ। विवर्त तीर्थ भावेन प्रक्रिया जगतो यतः, जसरी यो संसारको प्रक्रिया विवर्तित भइराखेको छ, संसारको प्रक्रिया चलिराखेको छ, त्यसै गरी कर्मबाट नै यो संसारको प्रक्रिया चलिराखेको छ। यदि कर्मबाट विमुख भयो भने के हुन्छ?
कर्तव्य कर्मलाई त्याग गर्ने मनुष्यको जीवन कस्तो हुन्छ भने यहाँ भगवान भन्नुहुन्छ नानुवर्तयति हयः, जसले यो कर्तव्य कर्मलाई त्यसरी त्यो चक्रबाट भगवानका साक्षात मुखारविन्दबाट प्राप्त भएको त्यो ज्ञानको निर्देशन अनुसारको त्यो कर्तव्य कर्म अर्थात् भगवानले निर्देशन गरेको, भगवानले बताएको, शास्त्रले बताएको त्यो मार्ग जसले अवलम्बन गर्दैन, जो त्यो मार्गबाट शास्त्रबाट विमुख भएका छन्, ती त वास्तवमा भन्ने हो भने ती अभागी हुन्। तिनीहरूको जीवन धिक्कार छ। जसले यो संसारमा जन्मिन त जन्मे, तर जाने दिन म के को लागि यो जीवन प्राप्त गरेको थिएँ, कहाँ थियो बास अघि मको थिएँ, कसो हुँदा यो पिञ्जडा निदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। भने जस्तै मैले यो मनुष्य जीवन के को निमित्त प्राप्त गरेँ र यो जीवन प्राप्त गरेर मैले के कर्म गरेँ र मैले यो जीवन पश्चात अब म कहाँ जाने हो, यी प्रश्नको उत्तरमा यी प्रश्नहरूमा यदि निरुत्तरित नै भएर यदि जीवन व्यतीत गर्नु छ भने त्यो जीवन धिक्कार छ। त्यो जीवन पशुको जीवन भन्दा पनि धिक्कार छ। किनभने यत्रो जीवन प्राप्त गरेर हामी आफू जन्मेर यो उत्कृष्ट जीवन प्राप्त गरेर यदि आफ्नै बोध गर्न सकेनौँ, आफ्नै अस्तित्वलाई चिन्न सकेनौँ, म भनेको को हो भन्ने कुरालाई बोध गर्न सकेनौँ, मेरो कर्तव्य के हो भन्ने कुरालाई बोध गर्न सकेनौँ भने मेरो जीवन यो संसारको जुन चक्र अगाडि वर्णन गरिएको चक्र थियो, त्यो संसारको चक्र यो जसरी संसार चलिराखेको छ त्यसदेखि त्यो कर्तव्य कर्मलाई अस्वीकार गरेर त्यो संसारबाट यदि जानु छ भने त्यो जीवन व्यर्थ हुन्छ। त्यही भन्नुहुन्छ यहाँ भगवान, अघायुरिन्द्रिया रामो मोघम पार्थ सजीवती। यदि यो संसार जुन चक्रबाट चलिराखेको छ, जसरी मानिसहरूले आफ्नो जीवनको पुरुषार्थ प्राप्तिको निमित्त, जीवनको लक्ष्य प्राप्तिको निमित्त मानिसहरूले जुन जस्ता कर्महरू आफ्नो कर्तव्य कर्मलाई जसरी अंगीकार गरिराखेका छन्, जसरी कर्तव्य कर्मलाई पालन गरिराखेका छन्, त्यो कर्तव्य कर्मले मनुष्यलाई एउटा सही मार्ग प्रदान गर्छ, मनुष्यलाई एउटा सद्गतिमा पुर्याउँछ। त्यसैले कर्तव्य कर्मको पालना गर्नु अनिवार्य छ। गीताले त्यही कुरा सिकाउँछ। हामी धर्म भनेर अन्यत्र धर्म प्राप्तिको निमित्त हामी अन्यत्र धाउनु पर्दैन, हामी धेरै चिन्तित हुनु पर्दैन। सबैभन्दा पहिला हामीले आफ्नो कर्तव्य कर्मलाई सही तरिकाले पुरा गर्यौं भने सबैभन्दा ठुलो धर्म त्यसैबाट प्राप्त हुन्छ। त्यसकारण जो शास्त्र निर्देशित कर्महरू छन्, ती कर्मलाई आफ्नो कर्तव्य ठानेर अघि बढ्नुपर्छ। यहाँ अर्जुनलाई भगवानले भन्नुहुन्छ, तिमी पनि जसरी आफ्नो कर्तव्यबाट विमुख हुन खोज्दैछौ, तिमीले आफ्नो कर्तव्यलाई बिर्सिराखेका छौ, एकैछिन तिमी मोहको जालमा परेर तिमीलाई अहिले आत्मीय जनको माया लागिराखेको छ, मेरा बन्धुहरू भनेर तिनीहरूको मोहको जालमा तिमी परिराखेका छौ र तिमीले आफ्नो कर्तव्य कर्मलाई त्याग गर्न खोज्दैछौ। यो तिम्रो निमित्त, तिम्रो जीवनको निमित्त असाध्यै ठुलो भूल हुनेछ। त्यसकारण तिमीले यो कर्तव्यलाई नछोड।
जसले यसरी यो कर्तव्य कर्मलाई त्याग गर्छन् तिनीहरूलाई त अघायुरिन्द्रिया रामो मोघम पार्थ सजीवती। यदि त्यो कर्तव्य कर्मलाई आफ्नो कर्तव्यलाई पालना नगरिकन जति हाम्रा पुर्खाहरू हाम्रा ऋषि महर्षिहरू जनकादि राजाहरू जसले आफ्नो कर्तव्य कर्मले गर्दा नै प्रसिद्धि प्राप्त गरे, समसिद्धि प्राप्त गरे, एउटा आफ्नो जीवनलाई सद्गतिको अवस्थामा पुर्याए भने यदि त्यही मार्गलाई अनुसरण गरेर पुर्खाहरूको बाटोलाई हाम्रा ऋषि महर्षिहरूले देखाएको ज्ञानको मार्गलाई त्यो कर्मको मार्गलाई यदि हामीले अवलम्बन गरेनौँ भने यदि त्यसबाट विमुख भएर जसले आफ्नो यो महत्त्वपूर्ण जीवनलाई व्यर्थमा केवल इन्द्रियहरूको भोगमा केवल इन्द्रिय भोगलाई नै इन्द्रियका विषयहरूको तृप्तिकै निमित्त उसले यो जीवन बितायो, यदि इन्द्रियको तृप्तिमै उसले आफ्नो जीवनलाई सर्वस्व ठान्यो, जीवनको कर्तव्य नै त्यसैलाई ठान्यो र त्यसरी जीवन बितायो भने पार्थ मोघम पार्थ सजीवती, त्यो मानिसको जीवन असाध्यै व्यर्थ हुन्छ। उसले जीवन त बितायो, उसले जीवन बिताएको हुँदैन, उसले समय मात्रै बिताएको हुन्छ। उसको जीवनले जब सार्थकताको गति प्राप्त गर्दैन त्यो जीवन बन्दैन, त्यो मनुष्यको जीवन बन्दैन, त्यो जीवन उत्कृष्ट जीवन बन्न सक्दैन। अर्थात् जुन लक्ष्यको निमित्त जन्म जन्मान्तरको तपस्याको साधनाको प्रभावले प्राप्त गरेको यो शरीर, जुन कर्मको निमित्त प्राप्त भएको यो शरीर यदि त्यही कर्तव्य नै बिर्सिदियो भने कहाँ पुग्छ, कहाँ पुर्याउँछ त्यो कर्मले? हामीलाई जहाँ पुर्याउने पनि हामीले गरेको कर्मले हो। यहाँ कर्मबाट, त्यसकारण कर्तव्य कर्मलाई कुनै पनि मनुष्यले बिर्सनु हुँदैन। यदि मानवले आफ्नो जीवनलाई उत्कृष्ट बनाउन चाहेको छ, जीवनमा राम्रो कुराको आर्जन गर्न चाहेको छ भने विभिन्न अनुकूल र प्रतिकूल परिस्थितिमा पनि त्यसमा धैर्य बनेर, त्यसमा संयम बनेर जो कर्तव्य कर्ममा अडिग रहन्छ, आफ्नो कर्तव्य कर्मलाई त्याग गर्दैन, त्यो मनुष्य वास्तविक कर्मयोगी त्यो हो जसले आफूले गरेका प्रत्येक कर्मप्रति निष्कामको भावना राखेको छ। वास्तवमा कर्मयोगी त्यो हो। उसको जीवन वास्तविक जीवन उसले बाँच्छ। तर यति महत्त्वपूर्ण जीवन प्राप्त गरेर पनि जसले यो जीवनको महत्त्वलाई, यो मनुष्य जीवनको गरिमालाई बोध गर्न सक्दैन, उसको जीवन ऊ बाँचेको हुन्छ तर ऊ पशुवत बाँचेको हुन्छ। यहाँ भगवानले त्यही भन्नुहुन्छ, यदि त्यसरी बाँचेको छ भने, त्यस्तो इन्द्रियको द्वारा यदि भोगमा नै रमण गरिराखेको छ भने त्यस्तो पापिष्ट पुरुष, त्यस्तो दुष्कर्ममा प्रवृत्त हुने पुरुष, त्यसको जीवन व्यर्थ हुन्छ। ऊ बाँचेको त हुन्छ, उसको व्यर्थपूर्वक बाँचेको हुन्छ, उसको जीवन निरर्थक हुन्छ। त्यसकारण हामीले आफ्नो जीवनलाई सार्थक बनाउनको निम्ति कर्तव्य कर्मलाई
पालना गर्नुपर्छ, कर्तव्य कर्मको अवलम्बन गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2078 साल माघ 9 गते आइतबार, तदनुसार 2022 जनवरी 23 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष पञ्चमी तिथि बिहान 7 बजेर 8 मिनटसम्म रहनेछ। त्यसपछि षष्ठी तिथि सुरु हुनेछ। उत्तर फाल्गुनी नक्षत्र बिहान 9 बजेर 35 मिनटसम्म रहनेछ। त्यसपछि हस्ता नक्षत्र सुरु हुनेछ। अतिगण्ड योग, तैतिलकरण बिहान 7 बजेर 8 मिनटसम्म रहनेछ। त्यसपछि गरकरण सुरु हुनेछ। आनन्दादि योगमा मित्र योग परेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4 बजेर 30 मिनटदेखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजाको लागि शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 56 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 36 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी व्यापार व्यवसायमा आजको दिनमा विशेष खालको लाभ प्राप्त गर्न सकिने, व्यापार व्यवसायमा उन्नति हुन सक्ने सम्भावना रहेको देखिन्छ। अध्ययन अध्यापन तथा बौद्धिक कार्यहरूबाट पनि आय आर्जन गर्न सकिने, आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्ने र नयाँ रोजगारीको अवसर पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव रहेको हुनाले इष्ट कार्यहरू पनि सिद्धि हुने र सेवामूलक कार्यहरू, राजनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि आजको दिनमा आफ्नो प्रभाव, आफ्नो इज्जतलाई, आफ्नो साखलाई कायम गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिने, प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धी भन्दा आफू अगाडि आउन सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा कुनै क्षेत्रमा खर्चमा अत्यधिक वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा दिने देखिन्छ। त्यसै गरी आजको दिन अत्यन्तै उपलब्धिमूलक रूपमा अगाडि बढ्नेछ। यात्रा को क्रममा अत्यन्तै उपलब्धिमूलक बन्ने देखिन्छ भने यात्रा रोमाञ्चक पनि बन्ने देखिन्छ। पारिवारिक सम्बन्धहरू आजको दिनमा सुध्रिएर जानेछन्, बिग्रिएका छन् भने पनि, र स्वास्थ्यमा पनि आजको दिनमा अत्यन्तै अनुकूलताको स्थिति रहेको देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। भूमि, भवन, वाहन तथा जग्गा सम्बन्धी कारोबार अथवा आर्थिक व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिनमा केही नोक्सानीहरू, घाटाहरू बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्यबलको न्यून प्रभाव रहेको हुनाले आफूले गरेका कामहरू, गरेको मेहनत, प्रयत्न अनुसारको प्रतिफल प्राप्त गर्न नसक्दा मनमा खिन्नता, नकारात्मकताको विचार पनि आउन सक्ने देखिन्छ। त्यसैले आजको दिनमा धैर्यता, आत्मसंयमता अपनाएर अगाडि बढ्नुहोला। महत्त्वपूर्ण निर्णयहरू आजको दिनमा नलिनुहोला र महत्त्वपूर्ण क्षेत्रमा अथवा दीर्घकालीन प्रभावमा पार्ने काममा आजको दिनमा शुभारम्भ नगर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी कार्यक्षमतामा कमी आउने छ। आत्मबलमा केही गिरावट र आत्महीनताको स्थिति रहने देखिन्छ। त्यसै गरी मनमा पनि नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। त्यसै गरी आजको दिनमा मुद्दा मामिला विवादहरूमा अल्मलिनु पर्ने, त्यसै गरी आर्थिक कारोबारहरूमा पनि नोक्सानी बेहोर्नु पर्ने। त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरू अथवा कार्यक्षेत्रमा पनि आत्मीयजनहरूले पनि, साथी सहकर्मीहरूले पनि अपेक्षित रूपमा सहयोग नगर्ने, आफ्नो दुःख पर्दा आफ्ना आत्मीयजनहरूले धोका दिने स्थिति रहेको हुनाले आजको दिनमा धैर्यतालाई कायम राखेर अगाडि बढ्नुपर्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आर्थिक क्षेत्रमा, आर्थिक उपार्जनको क्षेत्रमा आजको दिनमा विशेष खालको सफलता मिल्न सक्नेछ भने स्वास्थ्यको कुरा गर्ने हो भने पनि शरीरमा पनि स्वास्थ्य अवस्था अत्यन्तै अनुकूल भएर जाने देखिन्छ। यात्रा
अत्यन्तै उपलब्धिमूलक हुने देखिन्छ। यात्राको सम्भावना पनि रहेको छ। सामाजिक सांस्कृतिक अथवा राजनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिनमा विशेष सफलता प्राप्त गर्न सकिनेछ। समाजमा आफ्नो प्रभाव कायम गर्न सकिनेछ र साथीभाइहरूका बिचमा पनि आफ्नो प्रभाव अथवा आफ्नो जबरजस्ती उपस्थिति रहने देखिन्छ। त्यसै गरी सामाजिक सांस्कृतिक कार्यहरूबाट आफ्नो आत्मसन्तुष्टि पनि मिल्ने र त्यसबाट भाग्यमा पनि बढोत्तरी हुने देखिन्छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा आत्मबल अत्यन्तै बढेर जाने देखिन्छ। थोरै मेहनतमा पनि धेरै खालका नतिजाहरू प्राप्त गर्न सकिनेछ भने आफ्ना कामहरूको पनि उचित मूल्याङ्कन हुन सक्ने सम्भावना रहेको छ। दाम्पत्य जीवनमा अत्यन्तै जीवनसाथीको सकारात्मक प्रभाव सहयोग मिल्ने देखिन्छ। त्यसै गरी आजको दिनमा प्रेम प्रणय सम्बन्धमा हुनुहुन्छ भने त्यो सम्बन्ध अझ बढी प्रगाढ रूपमा अगाडि बढ्नेछ भने प्रेम सम्बन्धमा नरहनुभएकाहरूका लागि पनि नयाँ प्रेम प्रस्ताव आउन सक्ने सम्भावना रहेको देखिन्छ। बलिको सकारात्मक प्रभाव बढेर जाने देखिन्छ भने आर्थिक क्षेत्रहरू पनि मजबुत भएर जाने देखिन्छन्। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। खर्च गरेको ठाउँबाट पनि उपलब्धिहरू हासिल गर्न सकिनेछ। धनमा खर्च त हुनेछ, तथापि त्यसबाट आत्मसन्तुष्टि प्राप्त हुने देखिन्छ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुने देखिन्छ भने भाग्यबलको पनि सकारात्मक प्रभाव भएको हुनाले आफूले गरेका काम, आँटे ताकेका काम, इच्छा गरिएका कामहरू पनि पुरा भएर जाने देखिन्छ। कार्यक्षेत्रका कुरा गर्ने हो भने आफूलाई दिएको जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिने र आफूभन्दा माथिल्लो हाकिमको मनोभावनालाई पनि जित्न सकिने अवस्था रहेको छ। त्यसै गरी अध्ययन अध्यापन, बौद्धिक क्षेत्र, विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन उपलब्धिमूलक रहेको देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आम्दानीका मार्गहरूमा केही रुकावट आउने, आय आर्जनका क्षेत्रहरूमा केही मन्दीको अवस्था छाउने र व्यापार व्यवसायमा पनि केही नोक्सानीको अवस्था झेल्नुपर्ने अवस्था रहेको छ। त्यसैले आजको दिनमा महत्त्वपूर्ण दीर्घकालीन प्रभाव पार्ने क्षेत्रहरूमा लगानी नगर्नुहोला। त्यसै गरी आजको दिनमा बोलीमा पनि केही नियन्त्रण, संयमता, सजगता अपनाउनु होला। यदि लामो यात्रा अथवा छोटो यात्रामा जाँदै हुनुहुन्छ भने पनि यात्राको क्रममा विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला, नत्र यात्रा कष्टकर बन्न सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्यप्रति पनि सजग बनेर आफ्नो जीवनशैली, खानपानलाई पनि ध्यान दिएर अगाडि बढ्नुहोला। धनु राशि धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ। विशेष गरी राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। आफ्ना कार्यहरूको प्रभावको कारणले गर्दाखेरि आफ्नो सकारात्मक प्रतिफलको प्राप्ति हुने देखिन्छ। त्यसै गरी आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ भने नयाँ जिम्मेवारी, नयाँ माथिल्लो खालको जिम्मेवारी पनि प्राप्त गर्न सकिने सम्भावना रहेको छ। यदि रोजगारीको खोजीमा हुनुहुन्छ भने आजको दिनमा त्यो अवसर जुर्न सक्छ। त्यसै गरी विदेश यात्रा अथवा वैदेशिक यात्रामा रहनेहरूका लागि आजको दिनमा आफ्नो प्रभाव बढाउन सकिनेछ र पदोन्नति हुने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा भाग्यको कमजोर प्रभाव भएको हुनाले आफूले गरेका कामहरूमा पनि बीचमा बाधा व्यवधानहरू आउने, पुरा हुनै लागेका कामहरू पनि पुरा हुन नसक्ने, आर्थिक क्षेत्रमा उतार चढाव हुने, व्यापार व्यवसायमा मन्दी हुने तथा अध्ययन अध्यापन तथा बौद्धिक क्षेत्र, भूमि भवन वाहन लगायतका क्षेत्रहरूबाट पनि गरिएको, त्यो क्षेत्रमा गरिएको लगानी पनि सकारात्मक रूपमा नदेखिने हुनाले आजको दिन केही चुनौतीपूर्ण रूपमा रहेको छ। त्यसलाई विचार गरेर अगाडि बढ्नुहोला। कुम्भ राशि कुम्भ राशि हुनेहरूको लागि मनमा अत्यन्तै नकारात्मक विचारहरूको प्रवेश हुनेछ। शरीरमा पनि उमङ्गको कमी हुने देखिन्छ। कार्यक्षेत्रमा न्यूनता भएको हुनाले इच्छित कार्यहरू पुरा गर्न नसकिने र बीचमा व्यवधानहरू उत्पन्न हुने देखिन्छ। त्यसै गरी शत्रुहरूले पनि आफ्ना कामहरू बिगारिदिनेछन् र उनीहरूको प्रभाव आजको दिनमा बढेर जाने देखिन्छ। शरीरमा स्वास्थ्यको अवस्थामा पनि केही खराबी उत्पन्न हुन सक्ने भएको हुनाले खानपान, जीवनशैलीलाई विशेष सजगताका साथ अगाडि बढाउनुहोला। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा पनि केही अविश्वासको सङ्कट हुनसक्छ। आफ्ना गोपनीय कुराहरू अरूले थाहा पाएर त्यसबाट तपाईँलाई भोलि अप्ठ्यारो पर्न सक्छ। त्यसकारण गोपनीय कुराहरू कसैको सामु प्रकट नगर्नुहोला। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रहेको देखिन्छ। पारिवारिक सम्बन्धमा अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ। आत्मीय जनसँगको भेटघाटले दिनलाई अत्यन्तै
उपलब्धिमूलक बनाउनेछ। सन्तानका क्रियाकलापलेबाट मनमा अत्यन्तै शान्ति उमङ्गको उत्पत्ति हुनेछ भने अध्ययन अध्यापन तथा बौद्धिक सृजनशील कार्यहरूबाट पनि आजको दिनमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। त्यसबाट आर्थिक लाभ प्राप्त गर्न सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा निर्णय क्षमता तर्कशक्ति वृद्धि हुनेछ र साथीभाइहरूमाझ पनि आफ्नो प्रभावलाई बढाउन सकिने देखिन्छ। र यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए पनि त्यसलाई विचार गरेर आफ्ना कर्महरूलाई पनि सकारात्मक रूपमा अगाडि बढाउनु होला। पक्कै पनि तपाईँको दिन मङ्गलमय रहनेछ। र यो सँगै तपाईँको आजबाट म पनि बिदा हुन्छु। नमस्कार। जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्गमा उपस्थित भएको छु म पण्डित ज्योतिष विदुरलोचन न्यौपाने। आजको कार्यक्रममा हजुरहरूलाई के कुरा परस्दैछु भन्दाखेरि मानव सभ्यतामा मानव कहाँबाट आएको हो र त्यो व्यक्तिले गर्न पर्ने कर्तव्य के हो र सर्वप्रथम हामीले सोच्नु पर्दछ कि म कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो। त्यो कुराको पहिचान हामीले गर्नुपर्दछ। त्यो पहिचान यदि हामीले गर्न सकेनौँ भनेदेखि हाम्रो इहलोक प्लस परलोक दुईटै हाम्रो बिग्रन्छ। अब अर्को विषय रहेको छ, मेरो कस्तो प्रकारको शक्ति छ त, मैले कस्तो प्रकारको कर्म गर्दछु, मेरो पावर शक्ति क्यापासिटी भनौँ न अहिलेको भाषामा, सबैले बुझ्ने भाषा, म कस्तो खालको हुँ र मैले के गर्दा चाहिँ शुभ राम्रो हुन्छ, म कति पानीमा छु, त्यो विषय मैले नै तय गर्नुपर्छ, अरूले तय गर्ने होइन। म भन्नु व्यक्तिको त्यो कुरा चाहिँ नि आत्मा र परमात्मालाई जब चिन्न सक्नु पर्दछ। यदि आत्मा र परमात्मालाई व्यक्तिले चिन्न सकेन भनेदेखि त्यसको यो संसारमा जन्मको कुनै प्रकारको अर्थ रहन्न। आत्मा परात्मा सम्पूर्ण मानवलाई, जीवात्मालाई, प्राणीलाई समह एक ना सम्झनु पर्यो। ईश्वर प्रभु परमात्मा भगवान श्रीहरि हात्तीदेखि लिएर कमिलो पर्यन्त पनि उहाँ नै राज गर्नुहुन्छ। उहाँ बिनाको यो संसार रहँदैन। त्यो कुराको बोध मानवमा हुनु पर्यो र अनि मात्रै त्यो चाहिँ नि के त भन्दाखेरि मानवता भयो। मै खाऊँ मै लाऊँ सुख सयल बा मोज मै गरौँ, मै हाँसु मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। त्यो मानवतामा हुँदैन। मैले खाएपछि भइगयो, मैले लाएपछि भइगयो, म रमाएपछि भइगयो,
अरू चाहे जेसुकै गरून्, त्यो भावना कहिल्यै पनि मानवले गर्नु हुँदैन। विषय नै त्यही छ कि हाम्रो म को हुँ, म हिजो कहाँ थिएँ, म भोलि कहाँ जान्छु र आज मेरो कर्तव्य के हो, आज म कहाँबाट आएको हुँ। कललम त्वेकरात्रेण पञ्चरात्रेण बुधबुध। हामीलाई अहम छ नि, घमण्ड छ नि। हामी आएको स्थान हेर्नुहोस् त, विचार गरेर। माता पिताले जब अन्न खानुभयो, त्यो अन्नबाट रस पैदा भयो, त्यो रसबाट रक्त कणिकाहरू, रगत पैदा भए, त्यो रगतबाट वीर्य बन्यो, अनि त्यो वीर्यबाट दैवको, प्रभु परमात्मा भगवानको इच्छा आकांक्षाद्वारा ऋतु धर्मको चतुर्थ दिन पश्चात माता र पिताको संयोगद्वारा एउटा सानो बुदबुद थोपो भएर माताका गर्भमा गइयो। त कललम त्यो करात्रेण पञ्चरात्रेण बुधबुध। अनि त्यो 5 दिन 5 रातसम्म सानो एउटा चाहिँ नि पानीको फोको बयर हुँदै, सानो अम्मा हुँदै, त्रयमास 3 मासमा गएर अनि नारी र पुरुष चाहिँ नि 3 महिनामा छुट्टियो। अब त्यो बुदबुद फोको, त्यो पानीको फोको कहाँ जाने हो, कुन गर्भमा जाने हो, मानवको गर्भमा जाने हो कि पशुको गर्भमा जाने हो कि बाघ भालुको गर्भमा जाने हो कि साँप सर्पहरूको गर्भमा जाने हो कि आफ्नो कर्मद्वारा। किन शास्त्रले वर्णन गरे अनुसारको शास्त्रीय नियमले त्यो कर्मद्वारा कहाँ जाने हो, ब्राह्मणको गर्भमा जाने हो कि वैश्यको गर्भमा जाने हो कि क्षत्रियको गर्भमा जाने हो कि ब्राह्मण वैश्य शूद्रको गर्भमा जाने हो कि। यी हाम्रा जति पनि यहाँ कुनै जात भातको कुरा गरेको होइन, शास्त्रले बताए अनुसारको हामी कुन स्थानमा जाने हो, हामी एउटै हौँ, दोस्रो होइन। र हामी कहाँ जाने हो, हामीले कस्तो प्रकारको पुण्य लिएर आएका छौँ। एउटा कुरो गजब छ। किन भन्दाखेरि एउटा व्यक्ति जन्मभयो, दुःख भन्ने विषय नै उसलाई थाहा छैन। सुखै सुखमा उसको जीवन व्यतीत भयो। एउटा व्यक्ति जब जन्म भयो, त्यहाँ गरेर यहाँ आइ भनेर भन्छ खाने चिज छैन। किन फरक पर्यो त मानवै हो, आखिरमा समानै हो। किन मानव हो भन्दाखेरि त्यो किन गरिबी घरमा जन्म्यो भन्दा उसको पूर्व जन्ममा उसले त्यस्तै कर्म गरेको। त्यस कारणले म हिजो को थिएँ, म हिजो कहाँबाट आज यहाँ किन आएँ, यो धरतीमा मलाई कसले पठायो, कसले बनायो, मेरो औचित्य, मेरो कर्म के हो, मेरो शक्ति कति छ, मैले के गर्न सक्छु, मेरो सामर्थ्य के छ, हे प्रभु परमात्मा भगवान भनेर त्यो व्यक्तिले 1 घण्टा सक्दैन भनेदेखि 24 घण्टा परमात्माले दिएको छ। 100 वर्षको आयु दिएको छ। त सक्दैनस् मनुष्य भने आधी घण्टा
योगाभ्यासमा बस, योग चिन्तनमा बस। ल त्यति पनि सक्दैनस् त साह्रै गए गुर्जेकै रहेछस्। 15 मिनट टक्क ध्यानमा बस। आज बस, भोलि बस, पर्सि बस। बस्दै त जा मानव, हेर्दै त जा मानव। अनि तैँले देख्दछस् कि म को हुँ, मेरो ऊर्जा उर्वरा शक्ति कस्तो छ, त्यो कुराको अनि दिन प्रतिदिन ज्ञान हुँदै जान्छ। अनि त्यो आनन्द भोर बिहोरमा अनि हराउँदै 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 जान्छ। जति पनि वैज्ञानिकहरू, विद्वान, दार्शनिकहरू, भागवताचार्य, ठुल्ठुला डक्टर, विदेशमा एकजना डक्टरको नाम नै काउ डक्टर, गाई डक्टर। गाईबाट अनेक प्रकारका रोग निको पार्न सक्ने गौ माताको त्यस्तो शक्ति, उहाँको नाम नै काउ डक्टर। त्यस्ता प्रकारको शक्ति कहाँबाट पाइन्छ भन्दाखेरि ओज, वीर्य, पराक्रमबाट पाइन्छ। ओज, वीर्य, पराक्रम यदि हाम्रो शरीरमा भएन भने हामी बोल्न सक्दैनौँ भक्त। हामीमा शक्ति हुँदैन। जसरी ब्याट्री चार्ज गरेन भने त्यो मेसिन चल्दैन। यो हाम्रो मानव देहलाई त दाल, सब्जी, भात खाँदैमा मात्रै पनि बोल्न सकिँदैन। हामीले योग, साधना, गुरु मन्त्र, आध्यात्मिक बाटोलाई समात्नुपर्छ। अनि मात्रै हामीलाई शक्ति प्राप्त हुन्छ, कृपा हुन्छ। त्यो कृपा वर्षिन्छ। अनि त्यो गुरु कृपाद्वारा अनि व्यक्तिले अनि भगवानलाई चिन्दछ। आज हुन त हजुर ज्योतिषको कार्यक्रम हेर्दै हुनुहुन्छ। अलिकति आज मेरो पनि मन पौलिएको छ क्या। प्रभु परमात्माको तर्फमा बोल्न इच्छा लागिरहेको छ। व्यक्ति त म भागवताचार्य हुँ, कर्म त ज्योतिष गर्छु। अब यहाँ चाहिँ नि वास्तु र ज्योतिषको बोल्नु पर्दछ। र हजुरहरूलाई पनि दिनकै यो चाहिँ नि ईशान र नैऋत्य वायव्य सुन्दै गाह्रो भयो कि आज एउटा राम्रो 20-22 मिनट भित्रमा एउटा राम्रो टपिक सुनेर हजुरहरूलाई पनि दिमाग फ्रेस होस् भन्नको लागि म एउटा राम्रो प्रसङ्ग बोल्दैछु। हुन त म केही जानिन्न, टुटे फुटेका बाणीहरू बोल्दैछु। यदि हजुरहरूले बुझ्नु भएन भनेदेखि आफ्नो छोरो नाति भक्त दासानुदास सम्झेर मिलाएर हजुरहरूले बुझिदिनु होला। म तोते बोली गरेर बामे सरेर हिँड्दैछु। आज यो इमेज टेलिभिजन मार्फत 72 देशमा यो जान्छ। काहीँ केही मिस्टेक भयो भनेदेखि मिस्टेक र भुलै कहाँबाट हुन्छ? मानवबाट हुन्छ। त्यो हजुरहरूले सुधारिदिनु होला भनेर म हजुरहरूलाई बार नमन गर्दछु। आज हामी मनुष्य भएर यो संसारमा हामी जन्मेका छौँ। मनुष्य भएर जन्मेर यदि मानवतालाई हामीले बुझ्न सकेनौँ, धन सम्पत्ति, इष्ट मित्र नाता गोतामै हामीहरू मल्लिराख्यौँ भनेदेखि हामीले जीवनमा के लाने हो त कोसेली? यो भनेको होइन फेरि नाता गोता इष्टमित्र नमान्नुहोस्, तर मान्नुहोस्। कतिसम्म मान्ने हो? ठिक्क मान्नुहोस्। यति मान्नुहोस् जतिले हजुरको कार्य बनोस्।
एकजना हाम्रा सन्त आउनुहुन्छ नि टिभीमा, यिनी युट्युबहरू पनि आउनुहुन्छ, कडुवा प्रवचन गर्ने जो नग्न अवस्थामा दिगम्बर साधु हुनुहुन्छ। उहाँले एक दिन म त्यो सुन्दै थिएँ, उहाँले यस्तो राम्रो प्रवचन भन्नुभयो। त्यही मलाई अहिले स्मरण आयो, हजुरहरूलाई सुनाउन चाहन्छु म। इतना कसो इतना कसो इतना कसो ऊ क्या पेच जितना उसका गुनाह हो। जब ज्यादा टाइट करोगे तो क्या होगा, टूट जाएगा। अब हजुरहरू त हिँड्न जान्ने कुरा भएन, तर हामीले त्यो गुनाह कस्दाखेरि त्यो कति कस्नु पर्यो भने, यदि त्यसको घर छ, त्यो घरभन्दा धेरै कस्यो भने त्यो चाहिँ नि गुनै फुट्छ। उहाँले त्यो कुरा भन्नुभयो, मलाई कति मनमा चसक्क लाग्यो। आदरणीय भक्तवृन्द, त्यो कुरा म कहाँबाट व्यक्त गरौँ त? आज हजुरहरूकै कृपा प्रसादले व्यक्त गर्दैछु। र हामीले यति पुण्य गरौँ र त्यो पुण्यको प्रसादलाई हामीले कहाँ लानु पर्यो? वैकुण्ठमा लानु पर्यो। म को हुँ, म कहाँबाट आएको हुँ, मैले लाने के हो, त्यो कुरा हामीले जान्नु पर्यो। यहाँबाट हामी भारत जान्छौँ, इन्डिया जान्छौँ, हाम्रो पैसा चल्दैन नि भक्त, चल्छ र चल्दैन। हामी विदेश जान्छौँ, डलर चाहिन्छ, नेपाली पैसाले काम गर्दैन। यदि हामी वैकुण्ठमा जानुपर्छ भनेदेखि हामी परब्रह्म परमेश्वर दान बिहारी सुरत बिहारी रासेश्वर भगवान प्रभु परमात्मा भगवानलाई यदि चाहन्छौँ भनेदेखि हामीले भजन रूपी डलर लानुपर्छ। भजन रूपी डलर, त्यसमा गुरुले दिएका मन्त्र शक्ति ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय नमो, ओम नमः शिवाय, यानी क्लीम लागेका मन्त्र। जुन मन्त्रमा क्लीम लागेको छैन भनेदेखि त्यो मन्त्रमा शक्ति हुँदैन, पावर हुँदैन, त्यसले कार्य गर्दैन। त्यो क्लीम लागेको मन्त्रद्वारा मन्त्रित गरेका जुन मन्त्रहरू छन् त्यो द्वारा वैकुण्ठ जानको लागि एउटा मार्ग खुल्दछ। यदि व्यक्ति धेरै रातो वर्णको छ, यानी धेरै कालो छ, यानी सबै यो शिरका बालहरू सबै झरेको छ, दन्तद्वारी छ, व्यक्ति रिसाइरहन्छ, एकछिन पनि शान्त हुँदैन भनेदेखि, मैले भनेको होइन है, शास्त्रको वर्णन, त्यो व्यक्तिको आयस्थान अलिकति गहिरैबाट आएको हुन्छ, अलि टाढाबाट आएको हुन्छ। जो व्यक्तिको हृदय कोमल, शान्ति, सबैमा प्रिय, सबैमा समदृष्ट, सबैमा राम्रो भावना, प्रिय हजुर, हस् ठिक छ हजुर, हेर्नुहोस् त कस्तो बोली, किन, कहिले, किन, कसरी, लैर्छन्। त्यही वचनलाई परिमार्जन गरेर राम्रो तरतरले यदि बोलिन सक्नु भनेदेखि हामीलाई कति आनन्द हुन्छ, कति शान्ति हुन्छ, मन कति प्रसन्न हुन्छ, कति प्रस्फुरित हुन्छ। त्यस कारणले म को हुँ, म कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो, मेरो मातापितालाई के गर्नुपर्छ, मेरो गुरु के हो, मेरो गुरुले कुन भगवान चिनाइदिनु भयो, मेरो गोविन्द कुन हो, त्यो सम्पूर्ण कुराको ज्ञान यदि हामीलाई भयो भनेदेखि हामीले भवाड रूपी संसारबाट दुःख पाउनु पर्दैन भन्दै
आजको विषय प्रसङ्गलाई यहीँ विश्राम दिन चाहन्छु। हस्त नमस्कार। शुभ बिहान।